ठुलो आर्थिक चलखेल गरी ताल क्षेत्रको जग्गा बिक्री गर्ने भूमाफियाहरूलाई कानुनी कारवाहीको दायरामा ल्याउन विशालनगरका बासिन्दाले माग गरेका हुन्। नगर विकास समितिका पदाधिकारी सहित तत्कालीन सर्वदलीय संयन्त्रमा बसेका नेताहरूको मिलीभगतमा नेतुवा ताल क्षेत्रको जग्गा बिक्री भएकोले यस्तो निर्णय गर्नेहरूलाई कडा कारवाहीको माग स्थानीयले गरेका हुन्। मेरो नाम जयबहादुर थापा हो। मिटर चढान गर्दाखेरि त हामीले चौहत्तीको सहमति लिनुपर्छ भने त्यहाँ वरिपरि त्यत्र त्यत्र जग्गाहरू छन्, त्यो जग्गाको मानिसहरूले थाहा नपाउनु, यो ठाउँमा यसरी जमिन फलनलाई दिँदैछ नभन्नु, यसको अर्थ यो भूमाफियाहरूको चाल हो, यसको हामीले चाहिँ यसको लागि जोरदार माग गरिरहेका छौँ कि यो चाहिँ यिनको लालबुर्जा खारिज हुनुपर्छ र नतुवा तालको जमिन चाहिँ जस्ताको त्यस्तो नै भइराख्नुपर्छ भन्ने हाम्रो मान्यता। बस्ने निर्णय गर्नेहरूलाई त हुनसक्छ भने हाम्रो तर्फबाट त यो सरकारी जमिन आफ्नो हातमा अहिले हामीसित कापी कलम पऱ्यो भन्दैमा यसरी बेच्न खोज्नु मान्छे, यिनीहरूलाई हुनसक्छ भने जन्म कैदै दिनुपर्ने हुन्। यिनीहरू भूमाफियाका नायिका नै यिनीहरू हुन्। फोरमका तर्फबाट तत्कालीन नगर विकास समितिका अध्यक्ष गोविन्द राणाको पालामा 2066 सालमा नेतुवा ताल क्षेत्रको जग्गा बिक्री गर्ने निर्णय भएको थियो। नगर विकास समितिबाट यो निर्णय गराउन ठुलो रकम आर्थिक चलखेल भएको स्थानीय बासिन्दाको आरोप छ। उनीहरूले सार्वजनिक जग्गा बेची खान पल्केकाहरूलाई कारवाही गरी पुरानै नक्सा अनुसार नेतुवा तालको संरक्षण गर्न माग गरेका छन्। मेरो नाम त्रिविक्रम अधिकारी हो। म धनगढी उपमहानगरपालिका वार्ड नम्बर 3 विशालनगरमा बस्छु। 46-47 सालदेखि म यो ठाउँमा बसिआएको छु र हामीहरूले देख्दाखेरि यो ताल एउटा धेरै ठुलो वृहत थियो, अहिले चाहिँ यो साँगुरिँदै गएको छ। हामीहरूले सुनेअनुसार एक दलका प्रतिनिधिहरूको मिलेमतोमा चाहिँ ताल मिचेर लालपुर्जाहरू निकालेको छ भन्ने कुरो सुन्नमा आएको छ। यदि त्यस्तो हो भने यहाँका सम्पूर्ण स्थानीयवासीहरूको जोरदार माग छ, जुन पुरानो नेतुवा ताल थियो त्यो नेतुवा तालको संरक्षण गर्न सम्पूर्ण यहाँ 3 नम्बरवासीहरू जागरुक भएका छन् र जजले त्यो पूर्जा लिएको छ र पूर्जा दिलाउने सम्पूर्णको खोजबिन भएर सत्य तथ्य सार्वजनिक भएर हाम्रो ताल सुरक्षित हुनुपर्छ, सुनिश्चित हुनुपर्छ र हामीहरूको जुन यो नेतुवा ताल छ जुन पुरानो स्थितिमा छ त्यही स्थितिमा हुनुपर्छ भन्ने जोरदार माग छ 3 नम्बर वडावासीको। जुन निर्णय गरेको छ तिनीहरूमाथि पनि कारवाही हुनुपर्छ। एउटा सरकारी जग्गा चाहिँ बेच्ने अधिकार कसैलाई पनि छैन। म मिना सिंह 66 सालमा नै व्यक्तिको नाममा नामसारी भइसकेको रहेछ। पैसा उनीहरूले त गर्न खोज्छन् पनि, अब आफ्नो नजिकै भएको जमिनलाई आफ्नो कब्जामा लिन चाहन्छन् तर सार्वजनिक जमिन नै आफ्नो कब्जामा गर्न नहुने हो। अब राज्यले के कस्तो व्यवस्था गरेछ, कानुनको कानुनी कारवाहीहरू हुनुपर्छ। नेतुवा ताल क्षेत्रको 7.5 कट्ठा जग्गा नन्दलाल राणा र 4.5 कट्ठा जग्गा गम्भीर सिंह बोहराले आफ्नो नाममा दर्ता गराएका छन्। तर स्थानीय बासिन्दाहरूले भने पैसा खाएर सार्वजनिक जग्गा व्यक्तिका नाममा गरेको भन्दै उनीहरूलाई दिइएको जग्गाधनी प्रमाण पूर्जा रद्द गर्न माग गरेका छन्। 2035 सालमा गठन भएको धनगढी नगर विकास समितिले हालसम्म नगरमा विकासका योजना बनाउनु भन्दा पनि ठूलो रकम कमिसन खाएर सार्वजनिक जग्गाहरू बिक्री गरी अतिक्रमण बढाउने काम मात्रै गरेको नगरवासीको आरोप छ। नगरको विकासका लागि उपमहानगरपालिकाको शक्तिशाली संयन्त्र हुँदाहुँदै नगर विकास समिति किन चाहिएको हो भन्ने प्रश्न पनि उठ्न थालेको छ।